जनाई हिन्दू धर्मावलम्बीहरूले बायाँ काँधबाट छड्के पारी दायाँ हातमुनि खोकिलासम्म पहिरिने सेतो सुतीको धागोबाट बनेको पवित्र धार्मिक डोरीलाई जनै अथवा यज्ञोपवीत भनिन्छ। खास गरी हिन्दू धर्मका 16 संस्कारहरूमध्ये एक उपनयन अथवा व्रतबन्त गर्दा वैदिक मन्त्रका साथ गुरुले जनै पहिरिदिने प्रचलन रहेको छ। जनैको धार्मिक महत्व। जनैलाई उपवीत, यज्ञसूत्र, ब्रह्मसूत्र जस्ता नामले पनि चिनिन्छ। जनै धारण गर्ने परम्परा वैदिक कालदेखि चलिआएको छ। उपनयन संस्कार भएका वा व्रतबन्धमा बाँधिएका व्यक्तिले जनै लगाउँदछन्। जनै तीनवटा पवित्र डोरो, सूत्र वा धागोबाट बनेको हुन्छ। जनैलाई देब्रे काँधमाथि तथा दाहिने हातमुनि पारेर लगाइन्छ। जनैका तीन सूत्रले ब्रह्मा, विष्णु र महेशलाई बुझाउँदछन्। यसलाई देवऋण, पितृऋण र ऋषिऋण अनि सत्व, रोज र तमको प्रतीक पनि मानिन्छ। यी तीन सूत्रहरू गायत्री मन्त्रका तीन चरण र तीन आश्रमका प्रतीक समेत हुन्। जनैको लम्बाइ 96 अङ्गुल हुन्छ, किनकि जनै धारण गर्ने व्यक्तिले 32 विद्या र 64 कला सिक्ने प्रयास गर्नुपर्दछ। 32 विद्या चाहिँ 4 वेद, 4 उपवेद, 6 अङ्ग, 6 दर्शन, सूत्र ग्रन्थ र 9 अरण्य मिलेर बनेका हुन्छन्। 64 कलामा नृत्य कला, व्यञ्जन कला, चित्रकारिता, यन्त्र निर्माण आदि पर्दछन्। जनैको वैज्ञानिक महत्व। जनै लगाउने व्यक्ति शुद्धताको नियममा बाँधिएको हुन्छ। शुद्धपनले उसको दाँत, मुख, पेट आदिका रोगबाट बचाउँदछ। जनैलाई दाहिने कानमा बेर्दा कानको नसा थिचिन्छ अनि मस्तिष्कको सुसुप्त तन्तुले काम गर्छ। दाहिने कानको नसा अण्डकोश र गुप्ताङ्गसँग जोडिएको हुन्छ। मूत्र विसर्जनको समय दाहिने कानमा जनै बेर्दा शुक्राणुको रक्षा हुन्छ। त्यसै गरी कानमा जनै बेर्दा सूर्य नाडी जागृत हुन्छ र पेट सम्बन्धी रोग र रक्तचापको समस्या हट्दछ। जनै धारणले विद्युत प्रवाह रेखा नियन्त्रणमा रहन्छ र काम क्रोध समेत नियन्त्रण गर्न सहज हुन्छ। जनैले पवित्रताको अनुभव गराउँदछ भने मनलाई खराब कामबाट लाग्नबाट पनि यसले जोगाउँदछ। साथीहरू, जनै सम्बन्धी यस भिडियो कस्तो लाग्यो कृपया कमेन्ट लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।